जस्तै नडरे हुन्छ कि अर्ग्यानिक भनेको यो के यो भनेको हामी एकदम चिज हो के चिज हो यो अन्न फलेको चिज हो खाऊ न हामी के खाऊ न सन्तोला किन नि राखेको यो खानु लिएको हो कहिले पठाइदियो भनेको खोइ कहाँ फलेको सन्तोला यस्तो छिनामा फलेको जस्तो 42 किलो छ क्या सन्तोला माथि आवाज काका भने जान्ने मलाई के म मकेको छु तरकारी पकाउन घुमी आउँछ अरे कि तर किन फाल्दिएको भनेको के एउटा चाहिँ भनेको केही पनि छैन त्यहाँ म चाहिँ तरकारी काट्छु खाने दामै थालेर काट्छु पानी किन राखेँ पानी पनि त्यसो भए ढुवा पनि के लाउनु के त्यति हुन्छ के लाउँछ चट्टै मासु पर खाने के मजाले अदसर पिस्यो नै मसलाहरू के लाउनु त के छ म नेपाल आएको चाहिँ लाउनु खाने मलाई चाहिँ कोक्छकै है मान्छ पाइयो म छैन मैले चाहिँ कोक खानेकुरा मजाले बनाएर खानुपर्छ क्या हामी मजाले यो अदुवा पिसेर लाऊ है तरकारीमा गेममा पिस्नु रोक्ली ल्याउँछ त बेची पर्छ त्यो चाहिँ के हो पाकामा पिस्छु सिटको मिलमा मासु सबै बस्यो मात्रै खाने या त्यो हड्डी खोज्छ यस्तै मासु त्यसो होस् त किन याकमा हड्डीले छ हड्डीला सिधै चाहिँ चलाउनु मकेको हुन थाल्थ्यो त्यो तरकारी पकाऊ मका नै सकाइ अब काम गर्नु मजाले आउँछ अरे अब सिजोस् यहाँ तिन पकाउँदाखेरि म कुरिहाल्छु मकै त सुरु गर्छु टाउको छ नि टाउको कौडो थियो दुईवटा खै कता गयो के गर्नु पेट हाल्नु कसो त जान्छ यस्तो गुटमा यस्तो छ कराई पनि यस्तो छ गुटमा के गर्नु घरमा तर मात्रै यो कुरो टाउको चाहिँ मेरो बाबाले खुवाउनु खैनी कहाँ छ लासेनको ल ठिक छ अब अब खाना खाएर जानुहोस् न होइन कसैलाई मजाले आङ्का चल खायो आएको छोनाले चुटुने मेन पतेरी लिनिन्थे ओ ढेरा पैसा गरेर मान्छे पछि आठौँ छेउपुला खा सामान मात्रै मजा ठाउँ सामान कहाँको दिने ल ल आठौँ खानको हुन्छ सुमबाट नै सुक्बामा भाउजू चाहिँ तापा दानी मार्केट हो साग छ छोरीहरू होइन बिना धुनु भाउजू दाजु हुँदा मनमा नरुनु है
तालाई भन्छु नमस्कार त फेरि आउँदै गर्नु है दुवा चौकाइमा नमरे राते है भेटौँ मौकाइमा मेरो कान्छा मेरो मुयाका कान्छा खुसी गर्नु पनि कान्छा मेरो ए भाउजू दियो मनमा हुन्छ नि सेरैमा राक्षी सेरैमा भेटियो सानी धेरै धेरैमा धेरै धेरैमा भेटियो सानी तौला भेट्नु भयो रे तौला तुरन्त एकासी सालमा फेरि भेटौँला फेरि भेटौँला एकासी सालमा फेरि भेटौँला ल ल त्यति बेला त लु जानुहोस् है भाउजू गाएर गीत यति जानमा यति जानमा गाएर गीत यति जानमा सम्झनाइ यति जानमा लौकालाई बाउलाई छोइ लु हुन्छ नि त्यसमा चाहिँ लाई हस्ता हुन्छ नि घरि दम दिन्छु घरि दम दिन्छु कोही बेला सानी मैले सम्झिन्छु कोही बेला बेला मैले सम्झिन्छु माखासे ठाने आम्ना छोरीलाई खोइसे च्याउ त्यसमा है त हस् त धन्यवाद मेरो नमस्कार छ भाउजूलाई फेरि भोलि भेटौँला आउनुहोस् हस् त ल मकै कुर्दै थिएँ म माथि बस्थ्यो म होइन अर्को पो नै भनेको Ora sing sing kimada. Kimada mad dakhne ma mo sabai jiram chu. Kimji. मजाले भात खाने त्यससँगले ठिक छ यति पो सक्छ लाग्छ होला Tapi jadi orang yang nilai satu orang. Coba kita. Mana mati mati. Okay. Ini Daun. Nun phải. Sudah masih mau satu ya sudah kode ini paling apa? Jadi kan saya, sudah sudah
चापाक्सले नि झोल पनि दिनुपर्छ म त 15 वर्ष चिल्लोले मान्छे मन छ हौ जस्तो भएर तर बढ्यो सुँगुर पनि सुँगुर गोमाली पुरा खाएर मनमा सोमा खोमा चापाक्स गोमाली ठिक हो यहाँ पहिले हेरेर किन हेरेको हुन्छ नि मेरोमा चाहिँ को झारेको त्यहाँ सचमा के खोज्छ सचको थोरै बताइदिनु धेरै हो त्यो पानी न अनि ल्याउनु पर्ने म दुईवटा भक्तसम्म बसेछु नि म बस्छु ल मान्छे जस्तो परिदियो त्यस्तो खानुपर्छ बारीको यहाँमा केटाले गोठा लाग्ने कति बस्छ पानी म पानी पानी जानकारी किन्नु न गाख्री न साख्री यस्तो उडेको हुन्छ नि बजारतिर ओके ठिक छ ल भात खायो काम पाएँ होइन सल्लाह कुरो हो काम पानी टोलाको यस्तो मान्छे मुनिले बोलाएको म भात खाएको के गर्नु थाहा ल्याउनु भात खानुपर्छ क्या म त भात पनि खान्न अब यतै सुनको खान्छु अनि एकछिन गाई खेप्छु अनि कहाँ जान्छ समय भात खानुपर्छ 8-9 बजी नै भात खान्छ थालमा होइन यसरी चट्टै खाने क्या खाना चाहिँ होइन खोजा उब्जाउने छैन त चल्ने यसरी उत्रनु न यहाँ के हो अनि यस्तो उत्रनु न मसँग त छ नि म हाततिर आउँछ है भात खानुपर्छ त्यससँगले आए कहाँ चाहिँ भएको के भयो खोइ त भातहरू कुक्छ नि तिमीले खाऊ न भाइ म मात्रै खानु र भोलि पर्सि खान्छु भोलि पर्सि म त बिहान बेलुका भात तिन त म खान्छु मान्छेमा सुन्तला लाग्नु पऱ्यो सुन्तला पनि खोइ मेरो आँखा जता छ भातमा हाँ पानी कमी भएछ झन् यस्तो हुन्छ अरे भन्छु कुकरमा खाने मान्छे भाँडा पकाउँदा चेक्लेरीमा यङ कोन त सिजनमा ल हो भात खाऊ न भनेको मैले
धेरै चिल्लो भएछ हौ चिल्लो अलिक खराइ लाउनुपर्छ होला